Tô. पछाडि हुनुहुन्छ
काठमाडौँलाई एउटा चाहिँ सुन्दर विश्वकै देशकै मात्रै नभएर विश्वकै सुन्दर छ विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबै सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार। यो निर्वाचन कार्य सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण मेरा कर्मचारी साथीहरू, राजनैतिक दल, मतगणना कार्यमा सहयोग गर्ने राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारका प्रतिनिधिहरू, र यो खास गरी यो मतगणना कार्य र निर्वाचनको कार्यमा अहरत्र खटेर यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने सुरक्षा निकायप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको एकदम रातो दिनको अहरात्र खटाइनु भएको भए हामी यस अवस्थामा यति सहज रूपमा पुग्न सक्थ्यौँ कि सक्दैनथ्यौँ भन्ने मलाई लाग्छ। त्यस कारण उहाँहरूप्रति म मुख्य निर्वाचन अधिकारीको हैसियतले विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण कर्मचारीहरू, राजनैतिक दल, उम्मेदवारहरूको जुन हामीप्रतिको सद्भाव रह्यो, जुन नगरवासीको सद्भाव रह्यो, हामीले सफलतापूर्वक हामी हाम्रो यो कार्य सफल गरेर अहिले हामी यस अवस्थामा आइपुग्न सकेका छौँ। यसको लागि म सम्पूर्ण हाम्रो यो काठमाडौँको निर्वाचन सम्पन्न गर्ने प्रमुख जिल्ला अधिकारी जुनको नेतृत्वमा रहेको एउटा प्रशासनिक टोली छ, प्रहरी प्रशासन, जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत सम्पूर्ण यो सुरक्षा निकायको टोलीप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, र आम जनसमुदायप्रति पनि म आभार व्यक्त गर्दै उहाँहरूको हाम्रो निर्वाचन कार्यालयप्रतिको उहाँहरूको सद्भाव र हाम्रो काममा उहाँहरूको जुन सघाइ छ त्यसको लागि म आभार व्यक्त गर्दै अब हामी अहिलेको हामीले यो घोषणा सभा हामीले यहाँ सम्पन्न गरिसकेका छौँ, र यति भन्दै नवनिर्वाचित प्रमुखज्यू, उपप्रमुखज्यूलाई म पुनः भएको हुनाले यहाँको हेर्नु गरिन्छ। यति बेला यहाँको भन्छ
12 मत प्राप्त गर्नुहुने नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट उम्मेदवार हुनुभएका सुनिता डङ्गोल काठमाडौँ महानगरपालिकाको उपप्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। त्यसै गरी काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा उम्मेदवार रहनुभएको विभिन्न महानुभावहरूमध्ये स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएका श्री बालेन्द्र शाहले लौरो निर्वाचन चिन्ह लिई 61,767 मत प्राप्त गर्नुभई काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। र यहाँ